हेलो एभ्रिवान, म हुँ सचिन। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा म रिमोट कन्ट्रोल कार बनाउन गइरहेको छु। त्यसको लागि म यो बिर्को लिँदैछु। यो चाहिँ पाङ्ग्राको लागि हुनेछ। यस्तो कोकको बोतल मलाई 4वटा चाहिन्छ। यहाँ मसँग एउटा मात्र छ, त्यसैले म खोज्न गइरहेको छु बिर्को। यहाँ एउटा भेटाएँ, दुईटा भयो। यहाँ रहेछ अरू यतैतिर होला। चारवटा भयो। त यो सँगै लबर पनि चाहिनेछ यसको फ्रिक्सनको लागि, फ्रिक्सन कम गर्नको लागि। त म यो लबरलाई यो बिर्कोमा टसाउनेछु। त्यसको लागि म यो ग्लु युज गर्नेछु। यो T7000 हो। प्रत्येक बिर्कोमा म 2वटा लबर टास्नेछु। मैले टाँसिसकेको छु। हेर्नुहोस्, मेरो हात पनि कालो भइसकेको छ। यसलाई आधी घन्टा 1 घन्टा जति सुक्न दिउँ। त्यतिन्जेलसम्म म त्यही कारको बडी बनाउनु गइरहेको छु। यसमा मैले कार्डबोर्ड सिट लिएको छु 2टा, तर म एकै ठाउँमा हाल्नेछु। यो चाहिँ 45 इन्च र 35 इन्च रहेको छ। यो चाहिँ 2टा एकै ठाउँमा टास्दैछु। यो अलिक बलियो हुन्छ त्यसैले। त म यो पेन लिँदैछु। यसको रिफिल निकालिदिउँ अनि यहाँ नापेर यति साइजको काटौँ। त मैले काटिसकेको छु। यसको माथिको टुप्पी निकालिदिउँ। यसकै रिफिल युज गर्दा पनि हुन्छ, निस्किन्छ। त यसमा अनि स्टिक गरिदिउँ। म ग्लु गनको युज गर्न गइरहेको छु। तपाईँले फेभिकलको युज गर्न सक्नुहुन्छ, मतलब सुपर ग्लु। फेभिकलले चाहिँ टाँसिँदैन, सुपर ग्लु। यो बिर्को सकेको छ। अब यसको बिचमा म पाल पार्नेछु। तपाईँहरूसँग ड्रिल मेसिन छैन भने किलाहरू तताएर बिचमा पाल पार्दा हुन्छ, या सोल्डरिङ आइरनले पनि गर्दा हुन्छ। तर बिट चाहिँ बिग्रिन्छ सोल्डरिङ आइरनले। मैले सबैलाई पाल पारिसकेको छु। अब यो रिफिललाई म यो बिर्कोको बिचमा पाल पारेकोमा हाल्नेछु। यतापट्टिको टुप्पी पनि काटौँ। त्यो अगाडिको यस्तो भइसकेको छ। पछाडि पनि सेम गरिदिउँ। यदि बाहिर आउटर नोच आइरहेको छ भने त्यसको लागि क्षमा प्रार्थी छु म, किनकि म रोड साइडमा बस्छु। त्यसैले गाडीहरू आइरहन्छ। थोरै एयरपोर्ट साइड पनि पर्छ, प्लेन पनि आइरहेको हुन्छ। त्यो यस्तो खालको बनाउनु होला, फ्रिली गुड्नु पर्यो। त्यो यसमा म यो सोल्डरिङ वायरको हुन्छ त्यो सकेपछि निस्किने यो हाल्दैछु। तपाईँहरूले अरू चिज पनि युज गर्न सक्नुहुन्छ। यही युज गर्नुपर्छ भने छैन। मसँग यो थियो त्यसैले मैले यो युज गरेँ। अनि यसमाथि मोटर हालिदिन्छु म। ओके, म यहाँ ट्रान्जिस्टर लिँदैछु 2N22 BC547 अनि BC557। त्यसपछि PCB, म्याट्रिक्स PCB पनि भन्छ यसलाई। त्यसपछि रजिस्टर लिँदैछु 2टा 10K र एउटा 330। त्यसपछि IR रिसिभर पनि। ओके, अब सर्किट बनाऊँ।
सर्किट डायग्राम चाहिँ डिस्क्रिप्सनमा हुनेछ, गुगल ड्राइभको लिङ्क हुनेछ, त्यहीँबाट हेरेर बनाउनु होला। त यस्तो हुनेछ यसको सर्किट डायग्राम। त मैले क्यापेसिटर चाहिँ भन्न बिर्सेछु, यहाँ क्यापेसिटर पनि युज गर्न गइरहेको छु। 100 UF को भोल्ट चाहिँ जति पनि हुन्छ। त यस्तो हुनेछ अब सर्किट डायग्राम। त मैले यहाँ बनाइसकेको छु सबै एसेम्बल गरेर। अब यो रिसिभरलाई पनि हालौँ, आइआर रिसिभर। पहिला सुरु म यहाँ रेनबो वायर लिँदैछु तीनवटा पिसबाट। त यसलाई म यसमा सोल्डिङ गरिदिन्छु यसरी। अनि अब यसलाई पिसिबीमा सोल्डिङ गरौँ। तपाईँले सर्किट डायग्राम अनुसार बनाउनु, कहाँ कहाँ जोडेको छ ठ्याक्कै थाहा पाउनुहुन्छ, यहाँबाट थाहा पाउनु भएन भने। अब म यहाँ मोटरमा पनि कनेक्सन गर्दैछु, त्यो सर्किटलाई लिएर यसमा हालिदिउँ मोटर। मेरो सेकेन्ड क्यामेरा अलिक फोहोर आए जस्तो छ, म्यानेज गर्नु होला। त्यो स्विच पनि तपाईँले हाल्न सक्नुहुन्छ, अप्सनल रहेको छ, यो जरुरत छैन। तपाईँलाई हाल्न मन छ भने हाल्दा हुन्छ, छैन भने पर्दैन। स्विच चाहिँ ब्याट्रीको प्लसदेखि सर्किटको प्लसमा जोड्नु होला बिचमा। ओके, अब यसको ब्लेड बनाउँदैछु म, फ्यान टाइपको ब्लेड। यसमा मैले कोको बोतलको युज गरेको छु। त्यो यसको नाप लिएर हामी बिचमा सेन्टरमा साइन गर्छौँ अनि त्यसमा बल पार्छौँ। यसमा वासर र मैले पेज लिएको छु। वासरको सट्टा अरू पनि लिन सक्नुहुनेछ, पेजले चाहिँ टाइट गर्ने काम गर्छ। त्यो यसमा म ब्लेडलाई थोरै बङ्गाउँदैछु हिट दिएर। तपाईँले पनि बङ्गाउन सक्नुहुन्छ या काटेर बङ्गाउन पनि सक्नुहुनेछ। बङ्गायो भने अलिक हावा दिन्छ। त यहाँ मोटरको टिप लिँदैछु म, माथिको गियर टाइपको। यसलाई यसरी स्क्रुले कस दिउँ। ओके, अब सबै कनेक्सन गरिदिउँ यहाँ। त्यो यसमा थोरै मिस्टेक भएछ मेरो। यो
हेर्नुस् यो ब्लेड घुम्या गरिरहेछ अन गर्दाखेरि यो घुम्नु हुँदैन यसरी किनकि यो आइआर सेन्सरले सेन्स गरेपछि मात्र घुम्नु पर्ने यतिकै घुमिरहेछ त्यसैले म यो मोटर युज गर्न गइरहेको छु यो मोटरले चाहिँ काम गर्छ मैले टेस्ट गरिसकेको छु यो मोटरको सट्टा तपाईले अर्को मोटर पनि लिन सक्नुहुनेछ यो वाला यसमा यो चाहिँ मेरो अलिक खिया लागेको छ अनि त्यसैले म यो युज गर्न गइरहेको छु त्यो यो भइसकेको छ अब यस्तो हुनुपर्छ यो अनि स्विच अन गर्दाखेरि एकचोटी मात्र घुम्छ अनि अफ हुन्छ अनि रिमोटले थिच्दाखेरि चाहिँ अन हुन्छ यस्तो खालको हुनुपर्छ त अब म ग्लु गनको युज गरेर सबैलाई फिक्स गर्नेछु यहाँ क्यामेरा चाहिँ धेरै नै 4 आइरहेको रहेछ सेकेन्ड क्यामेरा त्यसको लागि क्षमा प्रार्थी छु यसरी काम गर्ने चाहिँ यो रिमोट कन्ट्रोल भइसकेको छ अब यसलाई टेस्ट गर्न जाउँ सो टाइम पर्फेक्टली दौडिरहेछ यो टायर चाहिँ अलिक सेन्टरमा पाल भएन छ त्यसैले खान्चाङ खुन्चुङ गरेर हिँडिरहेको छ तपाईहरुले बनाउनु भयो भने एकदम यसमा चाहिँ विचार पुर्याउनु होला यसले पनि स्पिड म्याटर गर्नेछ यहाँ थोरै भिडियो थोरै माथिबाट खसेर बिग्रेको छ ब्लेडै निस्केछ मोटरै निस्केछ मैले फेरि यसलाई बनाइसकेको छु यो पालि चाहिँ मैले दुईटा ब्याट्री युज गरेको छु सिरिजमा अब झनै स्पिड कुद्छ यो चाहिँ रिमोट बिग्रेछ मेरो यो बत्ती बलिरहेको छ आइआर लाइट आइआर एलइडी बलिरहेको छ यो बल्नु नहुनु पर्ने थियो बिग्रेछ मैले थोरै चेक गरेपछि यो बनेको छ अहिले चाहिँ निभिरहेको छ अब चाहिँ ठिक छ त आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब भेट्नेछौँ हामी अर्को भिडियोमा तबसम्मको लागि बाइ बाइ हेभ अ नाइस डे